सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम 2083 माथि छलफल गर्दै गर्दा मैले नीति कार्यक्रममा उल्लेख भएका सकारात्मक कुराहरूको चर्चा गर्न सकिनँ। समयको अवधि छ, त्यो भित्र आफ्ना सुझावहरू राख्नुपर्नेछ। त्यसैले नीति कार्यक्रममा समावेश भएका जति पनि सकारात्मक पक्षहरू छन् त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। त्यस पछाडि मैले आफूलाई लागेका, मैले संशोधन भनेका थिएँ, कुनै बुँदामा आधारित भन्दा पनि टोटलमा मैले करिब 35वटा बुँदा संशोधनमा एडजस्ट गरेर दिएका थिएँ। ती सबै पनि अहिले बोल्न सक्दिनँ म, तर केही विषयहरू त्यससित आधारित भएर मैले केही आफ्ना प्रश्न, केही सुझाव, जसका आधारमा यसलाई परिष्कृत गर्नको निम्ति सजिलो होस् भनेर त्यही हिसाबले प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली जनताको अभूतपूर्व विश्वास, परिवर्तनको उत्कट चाहना, नयाँ बाचा गर्दै बनेको यो सरकारप्रति नेपाली जनताको असाधारण आशा राखेका थिए। जनताले सोचेका थिए अब शासनको शैली फेरिनेछ, राज्यको सोच फेरिनेछ, प्राथमिकता फेरिनेछ। तर दुःखका साथ भन्नुपर्छ, सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रमले जनताको त्यो आशा, त्यो उत्साह र त्यो भरोसालाई सम्बोधन गर्न सकेन। यो नीति तथा कार्यक्रम पढ्दा यस्तो लाग्छ, शब्द छन्, दृष्टि छैन, घोषणा छन्, दिशानिर्देश छैन, नाराहरू छन्, तर कार्यान्वयनको आधार छैन। आफूलाई नवीन सोचको अवतार भन्ने सरकारले ल्याएको दस्तावेजमा न नवीनता देखियो, न स्पष्टता, न जनताको जीवन बदल्ने साहसिक सङ्कल्प नै देखियो। सभामुख महोदय, नीति हो कि कार्यक्रम हो, यो पनि स्पष्ट छुट्याइएको छैन। नीति के हो, कार्यक्रम के हो, त्यो पनि स्पष्ट छुट्याउन गाह्रो छ। यो नीति तथा कार्यक्रम सरकारको मात्र होइन, राष्ट्रको साझा दस्तावेज हो। यसको उत्कृष्टता हामी सबैको चाहना हो। त्यसैले यसप्रति आलोचना गर्नु विरोधको लागि विरोध होइन, यो राष्ट्रप्रतिको जिम्मेवारी हो। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय सङ्कल्प हो, तर यसलाई झिक्नु भएछ। देश समृद्ध त बन्ला, तर जनता खुसी र सुखी भएन भने समाजवादमा कसरी पुग्न सकिन्छ? यो मेरो प्रश्न छ। राम्रा अभ्यासलाई समेत अस्वीकार गर्ने प्रयास किन गरियो? विगत सरकारका सकारात्मक प्रयत्नहरूलाई कहीँ कहीँ निरन्तरता दिन खोजे जस्तो त देखिन्छ, तर केही शब्द लिने, केही शब्द झिक्ने गर्दा त्यसको अनर्थ पनि लागेको छ। हिजोको सरकारले गरेका राम्रा कार्यक्रम फुलेर होइन, लुकेर होइन, खुलेर लिने आँट किन नगरेको? मेरो यो प्रश्न छ। त्यसैले म आग्रह गर्न चाहन्छु, यी राम्रा कुरा समावेश गरियो भन्ने कुरा प्रश्न हाल्दा राम्रो हुन्छ। यो सबैको स्वामित्व झल्किन्छ, म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासन व्यवस्थालाई नीति तथा कार्यक्रममा अन्तिमतिर सम्झिएको जस्तो गरी उल्लेख गरिएको छ। यो केवल शब्दको भुल हो कि सोचको समस्या हो? जनताको बलिदानबाट स्थापित व्यवस्था सरकारको प्राथमिकतामा किन परेन? संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ, तर सरकारको नीति तथा कार्यक्रम समाजवाद भन्ने शब्द उच्चारण गर्न समेत कन्जुस्याइ गरिएको छ। यो नीति तथा कार्यक्रम संविधानको मौलिक हक र राज्यले अङ्गीकार गरेको समाजवाद उन्मुख अर्थतन्त्रमा आधारित छैन। राज्यले अङ्गीकार गरेको 3 खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सन्तुलनको विकास पूर्णतः उपेक्षित छ। 7% आर्थिक वृद्धि गर्न भनिएको छ, तर प्रश्न उठ्छ, कुन स्रोतबाट, कुन उत्पादन क्षेत्रको आधारमा, कुन लगानी संरचनाबाट? कुनै स्पष्ट दिशा छैन।
हामी सुझाव दिन चाहन्छौँ कृषि, ऊर्जा, पर्यटन, सूचना प्रविधि र औद्योगिक उत्पादनलाई उच्च प्राथमिकता प्राप्त क्षेत्र घोषणा गरियोस्। त्यसैले आर्थिक रूपान्तरणको प्रश्न गफको विषय नबनाइयोस्, कार्यक्रमको विषय बनाइयोस्। 10 वर्षे राष्ट्रिय आर्थिक सुधार कार्ययोजना संसदबाट अनुमोदन गरियोस्। राष्ट्रिय गौरवका आयोजनाको छनौट स्वतन्त्र प्राविधिक मूल्याङ्कन समितिबाट गरियोस्। सभामुख महोदय, कृषिको रूपान्तरण केवल भाषणको विषय बन्न हुँदैन। उत्पादन, आधुनिकीकरण र आत्मनिर्भरतासँग जोडिनुपर्छ। विगतमा कृषि ऋण, मौल बिजन अनुदान दिएको थियो, तर आजको नीति तथा कार्यक्रममा किसानको पीडा, कृषिको भविष्य र कृषि क्रान्तिको स्पष्ट मार्गचित्र देखिँदैन। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले राज्यको संरक्षण खोजिरहेका समुदाय हुन्। राज्यले आफ्नै नागरिकलाई शत्रु जस्तै व्यवहार गर्नु अत्यन्त दुःखद र निन्दनीय छ। आज डोजर आतङ्कको नाममा लखेटिएका गर्भवती, सुत्केरी, शिशु, बालबालिका, अपाङ्गता भएका व्यक्ति र वृद्धको अवस्था अत्यन्त दयनीय बनेको छ। गरिबको छानो भत्किँदा के राज्यले उनीहरूको पीडा महसुस गर्यो? के ती कलिला हातहरू जसले आज किताब समाउनु पर्ने थियो, खुला आकाश मुनि टुलु टुलु हेर्दै आफ्नो भत्किएको भविष्य खोजिरहेका छैनन्? के राज्य अभिभावक बन्न सक्यो? पहिले लखेट्ने, पछि व्यवस्थापन गर्छु भन्ने, घोडाको अगाडि बग्गी राखेर यात्रा गर्न खोजिए जस्तै भएको छ। यो कस्तो राज्य शैली हो? कानुनले स्पष्ट भनेको छ, भूमिहीन, दलित र सुकुम्बासीलाई निशुल्क जग्गा दिई व्यवस्थापन गर। अव्यवस्थित बसोबासीलाई निश्चित शुल्क लिएर स्वामित्व प्रदान गर। तर सरकार कानुन कार्यान्वयन होइन, शक्ति प्रदर्शनतर्फ उन्मुख देखियो। हामी भूमिहीन, दलित र सुकुम्बासीका समस्या समाधानको दीर्घकालीन समाधानको पक्षमा छौँ। भूमिहीन 2021 को 8औं संशोधन 2076ले यसको सन्दर्भमा स्पष्ट व्यवस्था सहितको खाका प्रस्तुत गरेको छ। सामाजिक न्याय, सामाजिक संरक्षण, सामाजिक सुरक्षा यसको सुरुवात हामीले गरेको। यसमा आधारित सामाजिक सुरक्षाका कार्यक्रमहरू कता हराए? सुरक्षित जनता आवास कार्यक्रम प्रभावकारी थियो, तल अलपत्र पारियो। नीति कार्यक्रमले गरिबलाई छुँदैन, गरिबप्रति पूर्ण व्यवस्था गरेको छ। मुलुकको झन्डै 20% हाराहारीमा रहेको गरिबी हटाउने योजना के हो? के यो सुकिला मुकिलाको मात्रै सरकार? मान्य सदस्य, आफ्नो भनाइ छुट्याउनु होला। हस्, थ्याङ्क यू। 1 मिनटमा सक्छु सम्मानज्यू। यसको स्पष्ट कार्यक्रम आउनु पर्यो। सहकारी बचतकर्ता सानाहरूको निम्ति रकम फिर्ताको कुरा आएको छ, तर ठुलाहरूको असम्भव छ। त्यसैले यसको दीर्घकालीन समस्या समाधानको निम्ति सहकारीमा बिमा प्रणाली लागू गर्न उपयुक्त हुन्छ। सभामुख महोदय, मध्यपूर्वमा बढ्दो युद्धले नेपालको आपूर्ति प्रणाली, श्रम बजार, अर्थतन्त्रमा पार्ने प्रभावबारे नीति तथा कार्यक्रम मौन छ। कुनै स्पष्ट रणनीति छैन। विदेशी नै युवाको सन्दर्भमा ग्रिन कार्डवालाको विषय सम्बोधन भएको पाइयो, तर खाडी मुलुकमा रहेका युवाहरूको सुरक्षा, रोजगारीको वैकल्पिक योजनाबारे नीति तथा कार्यक्रममा हामी के गर्छौँ स्पष्ट आउनु पर्यो। संविधान संशोधनको बस उठाइएको छ, तर समय सीमा छैन, प्रक्रिया छैन, विषयगत सीमा छैन। संविधान निर्माणमा निर्णायक भूमिका खेलेका राजनीतिक दलहरूको सुझाव सल्लाह निरन्तर आवश्यक छ। संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा सर्वदलीय सहमतिको आधारमा सर्वमान्य समिति गठन गरी काम अगाडि बढाउने व्यवस्था गर्न उपयुक्त हुन्छ। सुशासन हाम्रो मुख्य मन्त्र हो। भ्रष्टाचार नियन्त्रणका लागि उच्च पदाधिकारीहरूको वार्षिक सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुनी व्यवस्था थप गरियो। जनसाङ्ख्यिक सन्तुलन कायम गर्ने योजना के छ? अहिले हामीले रेकर्ड हेर्दा जन्मिने भन्दा मर्नेको सङ्ख्या बढ्दैछ। त्यसैले यसको सन्तुलन हामी कसरी कायम गर्छौँ, यसको कार्ययोजना आउन जरुरी छ। आन्दोलनका क्रममा क्षति भएकाहरूको क्षतिपूर्तिको योजना यहाँ देखिँदैन, यसलाई समेट्न आवश्यक छ। सभामुख महोदय, आज देशमा केवल आर्थिक सङ्कट मात्र छैन, मनोवैज्ञानिक निराशा छ। व्यवसायी डराएका छन्, युवा पलायन भएका छन्, किसान निराश छन्,
कर्मचारी हतोत्साहित छन्, सामाजिक जीवन भग्न छ। नीति तथा कार्यक्रममा आशा जगाउने शक्ति हुनुपर्थ्यो, तर यो दस्तावेजले आशा होइन अन्यलता बढाएको छ। प्रतिपक्षीको हैसियतले हामी सरकार सफल होस् भन्ने चाहन्छौँ। सरकार सफल भए देश सफल हुन्छ, जनता सफल हुन्छ। तर सफलता केवल नाराले आउँदैन, स्पष्ट दृष्टिकोण, इमान्दारी कार्यान्वयन र जनताप्रतिको उत्तरदायित्वले आउँछ। यसमा सरकार गम्भीर देखिएन। त्यसैले हामी सरकारलाई आग्रह गर्छौँ, यो नीति तथा कार्यक्रमलाई आवश्यक परिमार्जन गरियोस्। जनताको अपेक्षा, संविधानको मर्म र राष्ट्रको दीर्घकालीन हितलाई केन्द्रमा राखियोस्। धन्यवाद।